नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसै गरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा प्रदेशमा निजामती ऐन बन्न नसक्दा त्यसको असर स्थानीय तहमा समेत पर्न थालेको विषय, मर्यादा पालकको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेशमा निजामती ऐन बन्न नसक्दा स्थानीय तहमा परेको प्रभाव सम्बन्धी प्रसङ्ग। प्रदेश सभाले धेरै ऐन बनाएर काम गरिरहेको छ, तर केही ऐनहरू अहिले पनि बन्न नसक्दा स्थानीय तहमा समेत त्यसको असर देखिने गरेको छ। प्रदेश निजामती सेवा ऐन समयमै नबन्दा स्थानीय तहका कर्मचारीहरूको वृत्ति विकासमा मात्र नभई स्थानीय सरकारको कार्यक्षमतामै असर परेको छ। सङ्घीय निजामती सेवा ऐन नबनेकाले प्रदेश र स्थानीय तहले पनि निजामती सेवा ऐन बनाउन नसकेको बताउने गरेका छन्, जसले गर्दा दुर्गम क्षेत्रका पालिकाहरूमा कर्मचारीको अभावका कारण बजेट कार्यान्वयनमा नै समस्या परिरहेको छ। प्रदेश निजामती सेवा ऐन नबन्दा साविकका स्थानीय निकायका कर्मचारी स्थानीय तहमा आए पनि उनीहरूको बढुवा तथा अन्य वृत्ति विकास काम रोकिएका छन्। प्रदेश निजामती ऐन नहुँदा प्रदेश लोक सेवा आयोगले प्रदेशभित्र रिक्त रहेका सबै पदमा पदपूर्तिको काम अगाडि बढाउन सकेको छैन। बढुवा मार्फत पदपूर्ति हुने सङ्ख्या छाडेर नयाँ कर्मचारी छनौटको प्रक्रिया मात्रै अगाडि बढाइएको प्रदेश लोक सेवा आयोगले जनाएको छ। त्यो पनि कर्मचारी समायोजन ऐनमा टेकेर प्रदेश लोक सेवा आयोगले काम सुरु गरेको हो। अहिले स्थानीय तहमा सङ्घ, प्रदेश र स्थानीय निकायका गरी 3 किसिमका कर्मचारी कार्यरत छन्। ऐन नभएकै कारण 3 स्थानबाट आएका कर्मचारीलाई एकीकृत गरी कर्मचारीको वृत्ति विकास र क्षमता अभिवृद्धिका काम गर्न नसकेको स्थानीय तह कर्मचारी युनियनका लुम्बिनी प्रदेश अध्यक्ष झरेन्द्र खरेल बताउनुहुन्छ। निजामती कर्मचारी सम्बन्धी ऐन चाहिँ समयमा नल्याउँदाखेरि विशेष गरेर स्थानीय तहमा सबैभन्दा मर्का परेको छ भने त्यसको असर प्रदेशमा पनि परेको छ। अब यसले के गरेको छ भन्दाखेरि स्थानीय तहमा विगत 20 वर्ष जनप्रतिनिधि नहुँदा विगतको सशस्त्र द्वन्द्वको कालमा लामो समय स्थानीय तह धानेर बसेका कर्मचारीहरूको एउटा तब्का छ भने सङ्घबाट समायोजन भएर आउने कर्मचारीहरूको एउटा किसिमको तब्का छ। यसमा के गर्दै भने कर्मचारी व्यवस्थापनलाई स्थानीय तहको जुन कानुन निर्माणको एउटा स्पिरिट छ त्यति स्पिरिट पनि सङ्घीय सरकारले धान ल्याउन सकेन भन्ने हो मेरो अहिलेसम्मको बुझाइ। किनभने स्थानीय तहले आवश्यकता अनुसार कानुन गराउँदा सङ्घीय कानुन नबनेका कारणले स्थानीय तहले कानुन गराउन सकेनन्, प्रदेशले तदनुरूप कानुन बनाउन सकेन, जसले गर्दा यहाँ कर्मचारी व्यवस्थापन, कर्मचारीको सेवा सुविधा, कर्मचारीको वृत्ति विकास सम्पूर्ण कुरामा ठुलो अवरोध भएको छ। र जसले गर्दा यसले के गर्यो भने जो कर्मचारीको वृत्ति विकास हुँदाखेरि जुन मनोबल भएर अलि इम्पावरमेन्ट भएर काममा जुन एउटा प्रभावकारिता आउँथ्यो त्यो प्रभावकारितामा पनि केही धिमा गति भएको अथवा चाहिने उत्पादनमूलक काम नभएको हामीले पनि अनुभूति गरेका छौँ। स्थानीय तहमा सङ्घबाट कर्मचारी जान नमान्ने अनि प्रदेश निजामती ऐन नबनेको असर प्रदेशका दुर्गम क्षेत्रका पालिकाहरूमा प्रत्यक्ष देखिएको छ। पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिकामा 7 जना मात्रै स्थायी कर्मचारी रहेका छन्। पालिकाले अन्य सबै कर्मचारी करारमै राखेर काम गरिरहेको छ। पालिकाका 14 वटै वडा कार्यालयहरू पनि करारका कार्यालय सागबाटै चलिरहेका छन्। त्यसो त लुम्बिनी प्रदेशका सुगम जिल्लाका पालिकाहरूले पनि अधिकांश प्राविधिक कर्मचारी करारमै राखेर काम चलाइरहेका छन्। पुथा उत्तरगङ्गाको जस्तै रोल्पाको थबाङ गाउँपालिकाको अवस्था पनि उस्तै छ। प्रदेश निजामती ऐन नहुँदा नागरिकको काममा ध्यान केन्द्रित गर्नुभन्दा आफूलाई पाएक पर्ने पालिकाका जनप्रतिनिधिलाई रिजाउन लाग्नुपर्ने बाध्यता रहेको स्थानीय तहमा रहेका कर्मचारीहरूको गुनासो छ। सरुवाका लागि पालिकाको सहमति आवश्यक पर्ने भएकाले जनप्रतिनिधिले स्वीकार नगर्दासम्म सरुवा हुन नसक्ने भएकाले उनीहरूलाई रिजाउनु पर्ने अवस्था देखिएको छ। ऐन नहुँदा वृत्ति विकास मात्र नभएर पालिकाकै काममा असर पर्ने गरेको राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल बताउनुहुन्छ।
हामीले अहिले भएको समस्या के हो भने त्यो ऐन नभन्दाखेरि हाम्रा कतिपय साथीहरू अब लामो समयसम्म स्थानीय तह सेवा गरेर पाएको पर्ने स्थानमा स्वरोजगार खोज्नु भएको छ अथवा उहाँहरूको वृत्ति विकास जस्तो लामो समयसम्म काम गर्नुभयो 10 वर्ष भयो 12 वर्ष भयो एक तह बढुवा गर्नुपर्ने खालका प्रावधानहरू हुन्छन् त्यो कुरा चाहिँ डिस्टर्ब भएको छ त्यसले गर्दाखेरि उहाँको मनोबलमा अलिकति लामो समयसम्म एउटै तहमा रहेर काम गर्नु परेकोले मनोबल उच्च राख्नलाई त्यसले सपोर्ट गरिराखेको छैन अर्को कुरा चाहिँ उहाँहरूको सरुवा पनि कतिपय बेला कर्मचारी प्रब्लमेटिक भएर पनि ट्रान्सफर गर्नुपर्ने हुन्छ कतिपय चाहिँ लामो समयसम्म एक ठाउँ काम गरेपछि आफ्नो पाएको पर्ने ठाउँमा जानुपर्ने पनि हुन्छ त्यो गर्दाखेरि चाहिँ सङ्घीय निजामती सेवा ऐन भएर त्यसको एउटा प्रोसेस बमोजिम हुनुपर्नेमा अहिले दुईवटा स्थानीय तहको सहमति लिएर मात्रै कामकाजलाई सुरु हुने भन्ने खालको प्रावधान गर्दाखेरि अब स्थानीय तहले सरुवाको दिने सहमति दिने आधारहरू के हुने अब राजनीतिक नेतृत्वलाई पनि चाहिँ रिजाउनु पर्ने खालको प्रावधान पनि छ अब यसले गर्दाखेरि अलिकति यो विवाद पनि आएको छ कतिपय साथीहरूले यसलाई अप्ठ्यारो पनि मान्नु भएको छ भलै केही दिन अगाडि चाहिँ सङ्घीय सरकारले स्थानीय तहमा रहेका कर्मचारीलाई कामकाजलाई सुरुवात गरेको छ तर त्यसले चाहिँ दिगो पनि ल्याउँछ जस्तो मलाई लाग्दैन यथाशीघ्र छिटो चाहिँ सङ्घीय निजामती सेवा ऐन आउनुपर्छ त्यसको आधारमा प्रदेश ऐन आउने र अनि त्यसपछि स्थानीय तहले आफ्नो गाइडलाइन बनाएर कर्मचारीको वृत्ति विकासलाई व्यवस्था गर्नुपर्ने देखिन्छ स्थानीय तहहरूले आफ्नो ONM सर्वे गरेर आफूलाई आवश्यक पर्ने कर्मचारीहरूको आवश्यकता अनुसार राख्नु भएको छ तर त्यसलाई चाहिँ प्रदेशको ऐन नभन्दासम्म स्वीकृत गर्न नमिल्ने भएको कारणले गर्दाखेरि उहाँहरूको रेकर्ड अब पद दर्जा चाहिँ अभिलेख गर्नुपर्ने कुरा चाहिँ गर्न नमिल्ने भएको हुनाले आफूलाई आवश्यक परेका कर्मचारी माग गर्नलाई उहाँलाई चाहिँ गाह्रो परिरहेको छ त्यो गर्न सकिरहेका छैनन् संविधानको धारा 227 जनप्रतिनिधि तथा कर्मचारीहरूको सेवा सुविधा लगायतको कानुन बनाउन पाउने व्यवस्था गरिएको छ जनप्रतिनिधिको सेवा सुविधाका लागि ऐन बनेर संशोधन समेत भइसके पनि सोही धारामा भएको कर्मचारी व्यवस्थापनको भने ऐन नै बन्न सकेको छैन जसको असर थाई सरकारको रूपमा रहेको कर्मचारी प्रशासनमा परेको छ जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संसदमा संसदीय मर्यादालाई कायम राख्न संसद बैठकलाई मर्यादित व्यवस्थित र अनुशासित बनाउन मर्यादा पालकको भूमिका महत्त्वपूर्ण रहन्छ संसद बैठक संसद भवन संसद सचिवालय र संसदका ती अङ्गहरूसँग सम्बन्धित व्यक्तिहरूको समेत सुरक्षा प्रबन्ध मिलाई प्रभावकारी ढङ्गले मर्यादा पालन गराउने काम मर्यादा पालकको रहेको हुन्छ प्रदेश सभाको संसद बैठक र संसद परिसरमा मर्यादा पालन सम्बन्धी काम गर्ने र गराउने उद्देश्यले लुम्बिनी प्रदेशको प्रदेश सभामा पनि मर्यादा पालकहरूको व्यवस्था गरिएको छ नेपाल प्रहरीबाट तालिम प्राप्त जनशक्तिका रूपमा आपूर्ति गरिने मर्यादा पालकको समूहले प्रदेश सभा हल र परिसरमा सुरक्षा प्रबन्ध मिलाउने शिष्टाचारको व्यवस्थासहित प्रदेश सभामा सभामुख उपसभामुख र सदस्यहरूको स्वास्थ्य सुरक्षाको समेत व्यवस्था मिलाउने गर्दछ सदनको बैठक कक्षदेखि लिएर विभिन्न समितिका बैठकहरू सभामुख उपसभामुखहरूको कार्यकक्षको सुरक्षा गर्नको लागि खटिएको सुरक्षाकर्मी नै मर्यादा पालक हो यसले संसद भवन र त्यसको परिसरभित्र सुरक्षाको व्यवस्थापन गर्ने कार्य गर्छ त्यसै गरी संसद भवनको बैठक कक्षभित्र प्रोटोकल म्यानेजमेन्टका कुराहरू गर्ने गर्छ त्यसै गरी स्वास्थ्य सुरक्षाका कुराहरू मिलाउने काम गर्दछ मर्यादा पालन कायम गर्न गराउन प्रदेश सभामा सभामुखको आदेशमा परिचालन हुने हात हतियार बिनाको दस्ता मर्यादा पालक हो मर्यादा पालकलाई प्रदेश सभामा सभामुखको निर्देशनमा जुनसुकै बेला पनि तदारुकताका साथ परिचालन हुने सत्ताको शक्ति पनि भनिन्छ विशेषतः मर्यादा पालकहरू प्रदेश सभामा सभामुखको आदेशको पालना गर्ने बैठकमा सहभागी हुन आउने जनप्रतिनिधि आगन्तुक पाहुना र पत्रकारहरूको लागि संसद भवन प्रवेश संसद बैठकमा बसाई र उनीहरूले गर्ने गतिविधिहरूको निगरानी समेत गर्ने गर्दछन् सभामुख र उपसभामुख जीवहरूलाई कार्यालय तथा सभाकक्षसम्म स्कटिङ गरी ल्याउने लैजाने कामहरू गर्दछ त्यसै गरी सभा र विभिन्न समितिहरूका बैठकहरूमा आमन्त्रित विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन गर्ने कार्यहरू गर्दछ त्यसै गरी सभा सुरु हुनुभन्दा अगाडि सभा सुरु हुन लागेको कुराको मौखिक जानकारी दिँदै सभामुखलाई स्कटिङ गरी सभा हलसम्म ल्याउने काम र लैजाने काम गर्दछ त्यसै गरी सभामा आमन्त्रित विशिष्ट व्यक्तिहरू तथा अन्य व्यक्तिहरूलाई र पत्रकारहरू समेतलाई तोकेको स्थानमा बस्ने व्यवस्था मिलाउने र उनीहरूबाट हुन सक्ने खतराहरूलाई रोकथाम गर्ने कार्य मर्यादा पालकले गर्दछ मर्यादा पालकलाई अङ्ग्रेजीमा मार्सल भनिन्छ मार्सलको अर्थ सबैभन्दा महत्त्वपूर्ण पूर्ण व्यावसायिक सेवकहरूमध्ये एक भन्ने बुझिन्छ
मर्यादा पालकले सभामुखको नियन्त्रण निर्देशन र आदेशको पालना गर्दै संसद बैठकमा र संसद परिसरमा सभामुख र संसद सदस्यबीच कतिपय अवस्थामा पुलको काम गर्ने र कतिपय अवस्थामा पर्खालको काम पनि गर्ने गर्दछन्। प्रचलित ऐन कानुन र संसदीय मूल्य मान्यताको आधारमा रही सभामुखज्यूको प्रत्यक्ष नियन्त्रण निर्देशन र आदेश बमोजिम संसद भवनभित्र कार्य सञ्चालन गर्ने गर्दछ। यदि बैठकको दौरानमा कुनै सदस्यज्यूले अमर्यादित व्यवहार गर्नुभयो अथवा संसदीय मूल्य मान्यता विपरीत कार्य गर्नुभयो भने सो समयमा सभामुखज्यूको निर्देशन अनुसार ती त्यस्ता सदस्यज्यूहरूलाई सभा हल बाहिर सम्मानजनक ढङ्गबाट बाहिर निकाल्ने काम समेत गर्दछ। संसदमा प्रवेश गर्ने सबै सम्बन्धित व्यक्तिहरूलाई सहजीकरण गर्ने र संसदीय मूल्य मान्यता र मर्यादा बमोजिम कार्य गर्ने गराउने काम मर्यादा पालकको हो। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। हामी आज लुम्बिनी प्रदेशसभाका सदस्य सरस्वती गौतमसँग कुराकानी गर्दैछौँ। विक्रम सम्बत 2074 सालको निर्वाचनमा समानुपातिक प्रणालीबाट प्रदेशसभा सदस्य निर्वाचित हुनुभएकी सरस्वती गौतम हाल लुम्बिनी प्रदेशसभामा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक हुनुहुन्छ। 2015 सालमा प्युठानमा जन्मिनु भएकी सचेतक गौतमले दाङमा रहेर राजनैतिक र सामाजिक क्षेत्रमा महिला सङ्गठनमा रहेका काम गरेको अनुभवका आधारमा प्रदेश सभामा आफ्नो भूमिका प्रभावकारी बनाउन सफल भएको दावी गर्नुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। सबभन्दा महत्त्वपूर्ण कुरा त अब हाम्रो प्रदेश सरकारको तर्फबाट हेर्दाखेरि हामीले प्रदेश सभाबाट एकदमै सबैले स्वीकारेको ठाउँमा हामीले राजधानीको नामाकरण गर्न सक्यौँ। राजधानी जुन हामीले चाहिँ स्थान तोक्न सक्यौँ, त्यो नै मैले एउटा आफ्नो कार्यकालको महत्त्वपूर्ण काम मान्छु। दोस्रो कुरा चाहिँ हामीले विकास निर्माणका कामहरूमा हामीले बाटो, पुल, खानेपानी, हामीले जसरी चाहिँ सबैको घर घरमा धारा 3 वर्षभित्र भन्ने हामीले जुन योजना प्रदेश सरकारले गरायो त्यो चाहिँ व्यापक रूपमा कार्यान्वयन हुँदैछ। अब त्यसको प्रतिफल आउन थोरै बाँकी छ, केही ठाउँहरूमा त भइसकेका पनि छ, उद्घाटनहरू पनि भए र त्यो स्वच्छ खानेपानी जनतालाई खाना दिने जुन प्रतिबद्धता थियो त्यो प्रतिबद्धताको हामी अन्तिम बिन्दुमा पुगेका छौँ। म त्यसलाई पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा लिन्छु। र अर्को कुरा हामीले उज्यालो अभियान एकदमै दुर्गम ठाउँमा पनि हामीले अब सोलरबाट भए पनि बत्ती दिने, त्यही पनि सम्भव नभएको ठाउँमा हामीले टुक्की भए पनि मट्टितेल भए पनि जुन उपलब्ध गराउने एउटा चाहिँ उज्यालो अभियान हाम्रो प्रदेश सरकारले चाहिँ गर्यो, त्यो पनि हाम्रो एउटा महत्त्वपूर्ण जनताको लागि चाहिँ महत्त्वपूर्ण काम थियो भन्ने मलाई लाग्छ। र दोस्रो कुरा चाहिँ हामीले अब यो स्वास्थ्य शिक्षाको तर्फ पनि हामीले धेरै गऱ्यौँ। जस्तो तपाईँको हामीले यही लुम्बिनी प्रदेशलाई चाहिँ अति आधुनिक प्रादेशिक अस्पतालको रूपमा चाहिँ विकास गऱ्यौँ, दाङमा गऱ्यौँ, नेपालगञ्जमा गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ महत्त्वपूर्ण काम गरेका छौँ जस्तो लाग्छ। र अर्को कुरा कोभिडको बेला एकदमै के अरे कोभिडको बेला सुरु सुरुमा त हामीलाई अत्यन्त समस्या पनि भयो, एकैचोटि चाप इन्डियाबाट आउने चाप अनि त्यसपछि आएर अब यहीँ हाम्रो देशभित्रै पनि तपाईँको विभिन्न यो इँटा उद्योगहरूमा मजदुरी गर्न गएको विभिन्न ठाउँहरूमा यी मान्छेहरू पनि एकैचोटि ओह्रिने अवस्था हुँदाखेरि हामीले के गरौँ भन्ने भयो। 2 दिनसम्म बाटोमा पैदल लाम यसले अत्यन्त हामीलाई पीडा बनायो। तर छिटोभन्दा छिटो निवर्तमान मुख्यमन्त्रीले त्यसलाई चाहिँ डिसिजन लिनुभयो र जो जहाँ हिँडेको छ नगरपालिका गाउँपालिकाहरूले चाहिँ त्यसको व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ गाडी खोजेर उहाँहरूको गन्तव्यसम्म पुर्याइदिने जुन एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको थियो त्यो निर्णयमा हामी सफल भयौँ। कोभिडलाई नियन्त्रण गर्ने मानेमा पनि हामीले एकदमै छिटो छरितो ठाउँ ठाउँमा हामीले चाहिँ ती कोभिड परीक्षण गर्ने मिसिनहरू अनि त्यसपछि आएर औषधिहरू डक्टरहरूको जुन व्यवस्थापन गऱ्यौँ त्यो पनि एउटा महत्त्वपूर्ण काम थियो भन्ने मलाई लाग्छ। र हाम्रो यो लुम्बिनी प्रदेशको मुख्यमन्त्री चाहिँ एकदमै कुशल नेतृत्व हो। उहाँले चाहिँ एकदम पारदर्शी, उहाँ अध्ययनकर्ता मान्छे पनि भएको कारणले हामीले उहाँको नेतृत्वमा हामी सरकारमा बसिरहँदा हामीलाई गौरव लाग्थ्यो। उहाँले एकदम छिटो डिसिजन गर्ने, राम्रो डिसिजन गर्ने, हामीलाई चाहिँ निर्देशन गर्ने र हामी त्यो काममा चाहिँ तत्परता
उहाँको निर्देशनमा हाम्रो हामी मान्नेहरू जाउँ तत्परता थियो. हामी त्यो ठाउँमा हामी पुग्ने अनुगमन गर्ने व्यवस्थापन गर्ने काममा चाहिँ हामीले कुशलता प्रदर्शन गऱ्यौँ जस्तो लाग्छ मलाई. जस्तो मान्य संसद भएर आइसकेपछि सरकार बनाउने, नीति बनाउने, विधि बनाउने मात्रै नभएर जनताको अपेक्षा पनि पुरा गर्नुपर्ने हुन्छ. आफ्नो निर्वाचन क्षेत्रमा अथवा आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा विकास निर्माणका कामहरू पनि केही लैजान सफल हुनुभयो. के लैजानु? अब यही खानेपानीको कुरा गर्दाखेरि मैले मेरो क्षेत्रमा खानेपानी थिएन होइन, त्यो खानेपानी चाहिँ दुई तिनवटा ठुल्ठुला खानेपानी योजनाहरू म गर्न सफल भएँ. र अर्को कुरा यो भयो, हाम्रो जुन दाङमा चाहिँ परगन्ना सिँचाइ प्रणाली छ नि, त्यसको चाहिँ एउटा नारायणपुर प्रणाली भन्ने छ. हाम्रो जुन तपाईँ भालबाङदेखि अगाडि बढ्नुभयो भने उत्तर बेल्ट, त्यो चाहिँ एकदम सुक्खा क्षेत्र हो. परगन्नाले सुरुमा काम गर्ने बेलामा थोरै गोरेटो बनाइदियो, अब के अरे बजेट सिद्धियो, योजना सिद्धियो, सिद्धिएपछि अब कोभिड उसले त लगि अब योजना सिद्धिएपछि त त्यो समाप्त भयो, त्यो त्यत्तिकै थियो. र त्यसलाई बिउजाउने काम मैले गरेँ, त्यसलाई चाहिँ नारायणपुर प्रणालीलाई जुन बिउजाउने काम गरेँ र त्यहाँ चाहिँ अब यो चार वर्षसम्म लगातार मैले त्यहाँ बजेट हालेँ, त्यो कुलो चाहिँ अहिले बनिरहेछ. र त्यो बेल्टलाई सिँचाइ गरेँ भने मैले आफूले गरेको महत्त्वपूर्ण काम सम्झिन्छ. शिक्षा स्वास्थ्य रोजगारीको क्षेत्रमा स्कुलहरू भयो, स्कुलहरूमा बजेटहरू लग्ने, जस्तो एकदमै तपाईँको पिछडिएको क्षेत्र, त्यहाँ चाहिँ एकदम गरिब जनताका छोराछोरीले पढ्ने, छाप्रोमा पढ्ने, बार लगाएर कच्ची बार लगाएर पढ्ने त्यस्ता स्कुलहरूलाई एकदम नाका क्षेत्र, त्यो त दुर्गम क्षेत्रहरूमा चाहिँ मैले बजेट माग गर्ने, त्यहाँ पुर्याउने र त्यसको चाहिँ व्यवस्थापन गर्ने काम गर्ने, त्यो पनि मलाई खुसी लाग्छ शिक्षा क्षेत्रमा. अब स्वास्थ्यको क्षेत्रमा पनि अब अघि नै कुरा गरेँ मैले, अब जस्तो तपाईँको राप्ती विज्ञान प्रतिष्ठानमा त्यहाँको चाहिँ उसले प्रमुखले जसरी कोभिड इन्जेक्सनमा उहाँले चाहिँ पैसा असुल्ने काम गर्नुभएको थियो, त्यो बारेमा म यहाँ सदनमा बोलेँ त यो आपत्तिजनक कुरा हो. उहाँले चाहिँ यसरी गाउँपालिकाहरूले पठाएको कोभिड परीक्षणको रिपोर्ट दिने बेलामा उहाँले पैसा माग्नुभयो, यो त चाहिँ सरकारको हो, सरकारले तिर्ने कुरा हो र जनताले प्रत्यक्ष तिर्ने कुरा त होइन. त्यो कुरामा चाहिँ मैले सदनमा बोलेँ, मैले आवाज उठाएँ, त्यसपछि उहाँलाई स्पष्टीकरण सोध्ने कुरा पनि भयो, त्यो कुरा रोकियो र त्यसमा पनि म आफूलाई महत्त्वपूर्ण काम गरेँ जस्तो लाग्छ. कृषि क्षेत्रमा केही विकास भयो? कृषि क्षेत्रमा पनि भयो, कृषि क्षेत्रमा हामीले स्मार्ट कृषि भनेर यो प्रदेश सरकारले चाहिँ त्यो योजना ल्याएको थियो, त्यो कृषि स्मार्ट कृषि क्षेत्रमा पनि हामी आफै एकदम प्रत्यक्ष संलग्न भएर कहाँ के कसो भयो अनुगमन गर्ने, त्यसको निगरानी गर्ने र त्यसलाई ठिक ठाउँमा जहाँ चाहिँ एकदम ग्रामीण बस्ती छ, जहाँ किसानहरू छन् जसको जग्गा छैन, उनीहरूलाई चाहिँ करार खेती भनेर पनि हामीले त्यो प्रदेश सरकारले कृषि मन्त्रालयले त्यो योजना ल्याएको थियो. जस्तो तपाईँको 10-8 जनाको समूह बनाउने र त्यो समूहहरूले चाहिँ जग्गा लिजमा लिने, त्यो जग्गाको चाहिँ मुआब्जा चाहिँ सरकारले तिर्ने थियो, पहिलो वर्ष पूर्ण तिर्ने, अर्को वर्ष चाहिँ के अरे 3 किस्ता तिर्ने, 75 तिर्ने, त्यस्तै गरेर अर्को वर्ष चाहिँ 50-50 गरेर 5औँ वर्षमा चाहिँ किसानले तिर्ने, त्यसरी चाहिँ एउटा योजना ल्याएको थियो करार खेती. त्यसमा पनि हामीले एकदम तल मजदुरी गरेर खाने, जग्गा नभएका सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ जोड्ने काम चाहिँ हामीले गऱ्यौँ. त्यो सिँचाइको पनि समस्या छ नि? सिँचाइको छ, सिँचाइको पनि जहाँ चाहिँ हामी सिँचाइ छ त्यो कुद सानो सानो कुलोहरूलाई पक्की नहर बनाउनको निम्ति, पक्की बनाउनको निम्ति हामीले बजेट विनियोजन गऱ्यौँ. जहाँ चाहिँ छैन भूमिगत जल स्रोत छ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले बोरिङको सिफारिस गऱ्यौँ, अनि त्यसपछि त्यो पनि छैन लिफ्ट सिँचाइ छ भने त्यहाँ पनि हामीले सिफारिस गऱ्यौँ, अनि त्यसपछि आएर तपाईँको पम्पसेटहरू बाँड्ने गऱ्यौँ. अनि मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम त्यो चाहिँ अत्यन्त राम्रो र जनताको चाहिँ मन छुने भयो, हामीले त्यो कार्यक्रमलाई पनि जनताको बिचमा लग्यौँ. हामीले धेरै चाहिँ प्रदेश सरकारबाट सुन्दा मसिनो तर एकदमै जनताको बिचमा जाने, अहिलेसम्म सरकार कहाँ छ भनेर नथा पाएको जनताहरूलाई चाहिँ सरकार छ है भनेर अनुभूति गराउने खालको चाहिँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम चाहिँ हामीले जोड दियौँ. त्यो कार्यक्रमले तल तलको जनताहरूलाई, तपाईँको 2टा बाख्रा भयो भने पालेर उनीहरूले छोराछोरीलाई पढाउने स्थिति रह्यो, तपाईँ करेसा बारी तरकारी खेती गरेर पनि उनीहरूले छोराछोरीलाई चाहिँ पढाउन सक्ने स्थिति रह्यो, तपाईँ 50 कुखुरा पालेर भयो भने आफ्नो चाहिँ दैनिक खर्च टार्ने कुरा भयो. यस्ता कुराहरूमा हामीले प्रत्यक्ष जनतालाई जोड्न सफल भयौँ.
र प्रदेश सरकारले अत्यन्त राम्रा चाहिँ देख्दा सुन्दा सानो भए पनि जनतालाई चाहिँ एकदमै आर्थिक आय आर्जनसँग जोड्ने काम चाहिँ प्रदेश सरकारले गरेको छ। जस्तो हामीले प्रतिशतमा भन्न सक्छौँ, हामीले गर्न खोजेका कामहरू कति प्रतिशत जति गर्न सफल भयो? मलाई त लाग्छ यी क्षेत्र जुन मैले अहिले बताएँ यी क्षेत्रमा त हामी 75% हामी गर्न सफल भयौँ। म आफूलाई त्यस्तो लाग्छ होइन, अब बाहिरबाट तपाईँहरू मूल्याङ्कन गर्नेलाई कस्तो लाग्छ, म गरिरहने मान्छेलाई चाहिँ म त्यति सन्तुष्ट छु। हामी अझै गर्ने थियौँ तर पनि बिचमा यो सरकार चाहिँ गिराउने बनाउने यिनी विभिन्न चाहिँ नकारात्मक खेलहरू जुन आए र त्यो आउँदा बित्तिकै चाहिँ हाम्रा सारा योजनाहरू तहस नहस भएका छन्। अहिले तपाईँको सरकार परिवर्तनपछि त तपाईँहरू चाहिँ अब मिडियाकर्मीहरूलाई पनि थाहा छ होइन, यो सबै तहस नहस भएको छ, यो सबै योजनाहरू अवरुद्ध भएका छन्, कतिपय ठाउँमा यी योजनाहरू काटिएका छन्, एकदम जनतालाई प्रत्यक्ष चाहिँ असर पर्ने योजनाहरू पनि काटिएका छन् र यो चाहिँ अत्यन्त आपत्तिजनक छ। अहिले अहिले चाहिँ सुस्ताएको छ सरकार, तपाईँको सङ्घको सरकार भन्नुहोस् प्रदेशका सरकारहरू भन्नुहोस् यिनले चाहिँ गति लिन सकेका छैन। आफ्नै भित्र चाहिँ भागभन्डा आफूभित्रै यो पान्तेले सरकारको चाहिँ खिचलो यही भित्रै खिचडी पाकिरहेको अवस्था छ र यी बन्न लागेका जुन प्रतिफल आउने बेलामा यस्तो हुँदाखेरि जनताले प्रतिफल पाउन सक्दैन, यो कुरामा चाहिँ मलाई पीडा लाग्छ। अलिकति प्रदेश सभातिर आऊँ, प्रदेश सभा सदस्य भएर आउनुभयो, जस्तो के गर्छु भनेर आउनुभएको थियो त्यति बेला? म त प्रदेश सभामा गएर मैले लामो राजनीतिक जीवन हो मेरो, म लगभग तपाईँको 32 सालदेखि कम्युनिस्ट आन्दोलनमा जोडिएको मान्छे हो। सङ्गठित रूपमा भन्नुहुन्छ भने म 46-47 सङ्गठनमा लागे, सङ्गठन जीवन हो मेरो। अब प्रदेश सभा एकदमै नयाँ हो, हामी चाहिँ नयाँ संरचना जाँदैछौँ र यहाँ पहिले त हामीले यो प्रदेश सभालाई स्थापना गर्नुपर्छ, हामी संस्थापक हौँ र यसलाई स्थापना गरिसकेपछि यहाँबाट जनतालाई दिने सेवा छिटो छरितो हुनुपर्छ र गर्नुपर्छ र म धेरै गर्छु भन्ने थियो त्यतिखेर। म आफूलाई कस्तो लाग्थ्यो भन्दा म त्यो ठाउँमा पुग्न नसकेर पो हो त, म त्यो ठाउँमा पुगेँ भने म चाहिँ स्वच्छ छु, इमान्दार छु, म जनताको भित्रैदेखि चाहिँ मनोभावना बुझ्छु, महिलाहरूको लामो अनुभव छ, महिलाहरूको दुःख मैले बुझ्छु, त्यस कारणले म त्यहाँ गएँ भने त धेरै गर्न सक्छु, त्यहाँ मान्छेले नगरेर होला भन्ने लाग्थ्यो, त त्यस्तो हुँदो रहेछ, त्यहाँ धेरै कुराले रोक्दो रहेछ, धेरै कुराले, जस्तै अब धेरै कुराले भन्नाले जस्तो हाम्रो सोच अनुसार हुँदैन, हामीले कानुन बनाउने बेला पनि अब एकदमै के अरे हामी सोच्छौँ तल जनतालाई चाहिँ सरल हुने सहज हुने कानुन बनाउनु पाए हुन्थ्यो भन्छौँ, तर त्यहाँ अब के अरे क्याबिनेटले ड्राफ्ट गरेर ल्याउँछ, उसले के अरे मन्त्रालयका कर्मचारीले ड्राफ्ट गर्नुहुन्छ अनि क्याबिनेटले पास गर्छ, त्यसपछि बल्ल उहाँ पेस हुन्छ प्रदेश सभामा, अनि त्यसपछि बल्ल हामी कहाँ आउँछ तफापात छलफलको लागि। त्यहाँ आइरहँदाखेरि हामीले त्यहाँ हामीलाई चित्त नबुझेको कुराहरू हामीले केही करेक्सन गर्न खोज्दाखेरि त्यहाँ धेरै अप्ठ्याराहरू आए, म सबै कुरा तपाईँसँग भन्न सक्दिनँ तर धेरै आन्तरिक अप्ठ्याराहरू त्यहाँ आउने, अब जस्तो आयो त्यस्तै पास गर्नुपर्ने हो कि भन्ने खालको पनि समस्या कहिले काहीँ आउने, त्यहाँ डिबेट ठुलो डिबेट गर्नुपर्ने कर्मचारीहरूसँग गर्नुपर्ने मन्त्रीहरूसँग गर्नुपर्ने खालको अवस्था भन्दाखेरि हामीले चाहिँ अब त्यहाँ एकदमै हामीले सोचेअनुसारकै बनाउँछौँ भन्ने त्यो होप छैन नहुँदो रहेछ। भनेपछि यहाँले सोच्नुभएको थियो त्यहाँ गएपछि कानुन हामी आफै लेख्छौँ एकदम छलफल मात्रै हुँदो रहेछ, हजुर हामी छलफल मात्रै गर्ने, अब कहिलेकाहीँ सामान्य अब भनौँ मन्त्रालयको कुरामा असर नपर्ने सामान्य बुदाहरूसँग पनि त सहज रूपमा हामी त्यसलाई करेक्सन गर्न सक्यौँ, तर जुन महत्त्वपूर्ण कुराहरू छन् त्यो कुराहरू अब जब त्यहाँबाट आइसक्यो भने त्यहाँ धेरै छलफल बहस हुँदा पनि हामीले त्यसलाई चाहिँ करेक्सन गर्न नसक्ने त्यस्तो अवस्थाहरू पनि केही केही कानुनमा देखियो, सबैमा नभन्दा पनि केही केही त्यस्तो चाहिँ देखियो एउटा कुरा। अर्को कुरा के भन्दाखेरि अब योजनाहरू अब सदनमा हामी बोल्दा हामीले बोलेका कुराहरू सबै कुराहरू चाहिँ मन्त्रालयहरूले तत्त्व मन्त्रालयहरूले चाहिँ हाम्रो त्यो एजेन्डा बनोस् हामी भन्ने चाहन्छौँ, हामी जति सदनमा बोल्छौँ जनताको आवाज बोल्छौँ त्यो जनताका आवाजहरू एजेन्डा बनोस् भन्ने चाहिँ चाहना, त्यतिखेर त्यो एजेन्डा म बनाउन सक्छु भन्ने मेरो चाहिँ त्यो जुन थियो सोच
त्यो चाहिँ एजेन्ट बन्द रहन्छ त्यो बन्द रहन्छ अब सचेतकको भूमिकामा आइसकेपछि हजुर सचेतकको भूमिका कसरी निर्वाह गर्नुभयो त्यसमा कतिको सन्तुष्ट हुनुहुन्छ अनुभव र अनुभूतिहरू के रह्यो सचेतकको भूमिका निर्वाह गरिरहँदाखेरि अब त्यहाँ सदनभित्र हुने सबै कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने हो सचेतक भनेको हाम्रो दलको मान्नेहरूलाई अनुशासनमा राख्ने उहाँहरूले कस्तो कपडा लगाएर सदनभित्र पस्नुहुन्छ उहाँहरू कस्तो कुराहरू बोल्नुहुन्छ होइन भन्ने कुराहरू पनि हामीले हेर्ने कुरा हो र अर्को कुरा अब सचेतक हुँदाखेरि अब पहिलो प्रतिपक्षमा हुँदाखेरि सत्ता पक्ष हुँदामा फरक पर्छ र म लगभग म सचेतक भइसकेपछि म प्रतिपक्षमा म फागुनमा मात्रै सचेतकको जिम्मेवारी पाएको थिएँ तर साउनदेखि त हामी सरकारमा रहेन भूमिका के हुँदो रहेछ सचेतकको भूमिका प्रदेश सभाभित्र के हुन्छ व्यवस्था अब यो कार्यव्यवस्था समितिको बैठकहरू बस्छौँ त्यो कार्य समितिको बैठकमा हामी बस्छौँ त्यहाँ बस्ने बेलामा अब त्यो अर्को दिनको एजेन्डा चाहिँ त्यहाँ प्रस्तुत हुन्छ अब सदनलाई कसरी चलाउने कसरी व्यवस्थित गर्ने कुन कुन चाहिँ विधेयकहरू त्यहाँ पेस हुन्छ होइन को को मान्नेहरू बोल्ने दलबाट कति कतिजना बोल्ने भन्ने कुराहरू हामी त्यो कार्यव्यवस्था समितिमा पास गर्छौँ र त्यसलाई चाहिँ त्यहाँ कार्यान्वयन गर्छौँ विषयगत समितिहरू पनि छन् त्यहाँ विषयगत समितिहरूमा कतिको सक्रिय हुनुभयो यहाँ कानुन बनाउने सभामा म त कानुन समितिमै थिएँ हाम्रो समिति क्रियाशील थियो क्रियाल थियो सडसठीवटा उहरू बने कानुनहरू बने त्यहाँ के अभ्यास हुन्थ्यो त्यहाँ कानुन बनाउनेमा त हामी त्यही हो हामीलाई चाहिँ त्यो आउँथ्यो त्यहाँबाट दफावार छलफलको निम्ति आउँथ्यो के अरे विधेयक त्यो विधेयकमाथि हामीले दफावार छलफल गर्थ्यौँ हामी सदस्यहरू बस्थ्यौँ सभापतिले रुलिङ गर्नुहुन्थ्यो अनि हामी जुन मन्त्रालय अन्तर्गतको हाम्रो अब प्रधानमन्त्रीको मुख्यमन्त्रीको कार्यालय र हामीले हेर्ने भनेको हामीले के अरे प्रत्यक्ष मामिला तथा कानुन मन्त्रालयको विधेयक हो हामी कहाँ आउने अरू चाहिँ तत्त्व मन्त्रालयको मन्त्रालयका समितिहरूमा विषयगत समितिहरूमा जान्छन् ती दुई ठाउँको हामीले चाहिँ राम्रोसँग अभ्यास गऱ्यौँ त्यो कानुनहरूलाई चाहिँ हामीले अध्ययन गर्ने दुई दिनसम्म अध्ययन गर्ने अनि त्यसपछि बुधबारी टिप्ने होइन अब त्यहाँ हामीले चाहिँ कानुन मन्त्रालयबाटै तथा कानुन मन्त्रालयबाटै हामीले त्यो शाखाको कानुन शाखाको अधिकृतलाई बोलाउने अनि त्यसपछि यो कसरी आयो यसले के प्रभाव पर्छ अनि यसको व्याख्या गरेर हामीलाई सुनाउनु भन्ने अनि हामीलाई त्यो चित्त बुझेन भने यस्तो हुँदैन भन्ने अब पहिले परम्परागत जुन हाम्रो थियो 35 दिने म्याद कति दिने म्याद भन्ने यी कुराहरू अब त्यो अल्झन धेरै दिनसम्म चाहिँ अड्काउने अल्झाउने खालका जनतालाई अलि झन्झटिलो हुने खालको छ भने हामी त्यसलाई सरल बनाउने कोसिस गऱ्यौँ यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै प्रदेश सभासँग सम्बन्धित गुनासाहरू कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारेको तपाईँका केही सल्लाह सुझाव भए प्रदेश सभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार